पांडव कौरव सबै राजकुमारहरूको शिक्षा पूरा भयो। अब परीक्षा लिनु पर्ने दिन पनि आयो। एक दिनको कुरा हो, गुरु द्रोणाचार्यले एउटा रुखको हाँगामा एउटा काठको चरा झुन्ड्याए। उनले सबै विद्यार्थीलाई चराको आँखामा बाण लाउनु पर्ने कुरा बताए। सबभन्दा पहिला युधिष्ठिरलाई उनले बोलाए। उनले युधिष्ठिरलाई तयार हुन भने। उनी तयारै थिए। उनलाई गुरुले तिमी त्यस हाँगामा के देख्छौ भनी सोधे। युधिष्ठिरले रुख हाँगा चरा सबै देख्छु भने। उनलाई बाण हान्न भनियो र उनले धनु तानेर बाण चलाए। निशाना ठिक लागेन। त्यसपछि युधिष्ठिरलाई हटाए। त्यसपछि दुर्योधन, भीष्म, दुशासन आदिलाई बोलाइयो। तर सबैको हालत एउटै भयो, सबै निशाना मार्न असफल भए। अब अर्जुनको पालो आयो। उनलाई पनि यही प्रश्न सोधियो। उनले चराको आँखा बाहेक अरू केही देख्दिन भने। उनलाई बाण हान्न भने। बाण आँखैमा लाग्यो। गुरुले अर्जुनको प्रशंसा गर्नुभयो। यसरी यो परीक्षामा पनि अर्जुन नै सर्वश्रेष्ठ ठहरिए। पाण्डव पक्षमा खुसियाली छायो भने कौरव पक्ष दुर्योधन आदिलाई पर्नु पिर पर्यो। उनीहरू ईर्ष्याले जले। अब पाण्डवलाई कसरी सिध्याउने भन्ने योजनामा उनीहरू लागे।